बेलबारीमा नरेन्द्र स्मृति युवा क्लबको आयोजनामा लालबित्ती ढल्के जोवान फुटबल प्रतियोगिता सोमबारदेखि सुरु भएको छ। उद्घाटन खेल बेलबारी दुई स्थित थापा चोकको खेल मैदानमा सुनगाबा सृजनशील क्लब सुन्दर हरिचा र पथरी भेटरन क्लब पथरी शनिश्चरी बीच भएको छ। सो खेलमा पथरीले सुनगाबा सृजनशीललाई 4-1 फराकिलो अन्तरले पराजित गरेको छ। पथरीको तर्फबाट संयोजक राईले पहिलो हाफको 9 मिनटमा नै गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। सुनगाबा सृजनशीलले भने पहिलो हाफमा गोल गर्न सकेन। दोस्रो हाफको 21 मिनटमा पुनः संयोजक राईले दोस्रो गोल गरेपछि सुनगाबा सृजनशीललाई दबाव सृजना भएको थियो। जोन सुब्बाले दोस्रो गोल भएको 4 मिनटको फरकमा तेस्रो गोल गरेका थिए भने बुद्ध बहादुर मगरले तेस्रो गोल भएको 3 मिनटको फरकमा नै लगातार 4th गोल गरेका थिए। सुनगाबा सृजनशीलको तर्फबाट भने खेलको अन्तिम समयमा कुमार राईले 1 गोल गरेका थिए। प्रतियोगिताको फाइनल खेल असोज 30 गते हुने कार्यक्रम संयोजक टङ्क लिम्बुले जनाएका छन्। लालबित्ती ढल्के जोवान फुटबल प्रतियोगिता 35 वर्षभन्दा माथिका खेलाडीहरू मात्र सहभागी हुन पाउने संयोजक लिम्बुले बताएका छन्। उमेर ढल्किँदै गएसँगै शारीरिक व्यायाम तथा खेलहरू खेल्न छोडिएपछि रोगले बिस्तारै चेप्दै जाने भएकोले फुटबल खेल्न पनि नभुल्ने, स्वास्थ्य पनि हुने भन्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरेको संयोजक लिम्बु बताउँछन्। 35 वर्षदेखिको अगाडि मतलब उमेर पुगेको ढल्के जवानको यो प्रतिभा चाहिँ हामीले के कारणले भन्दाखेरि अब हिजोको दिनमा सबै साथीभाइहरू फुटबल खेलिरहेका थियौँ र अब अहिले आएर चाहिँ 30-35-40 पुगेपछि उनीहरू फुटबलमा चाहिँ त्यसै रुचि नगरेको कारणले गर्दाखेरि एउटा यो एक खालको युवाहरूमा ए बुढाहरूमा चाहिँ यो खालको गेम खुलाउँदाखेरि उहाँहरूको पनि जोस जाँगर होस् भन्ने हिसाबले र अर्को प्लस के छ भने अब अहिले अब कतिपय साथीभाइहरू रोग लागिरहेछ, सुगर, प्रेसर र यो फुटबल खेल्दाखेरिको अवस्थामा चाहिँ उहाँहरूको त्यो रोगहरू चाहिँ निको हुन्छ अथवा हुने लागेकोलाई पनि त्यो एक्सर्साइजले चाहिँ अब पसिनाबाट चाहिँ बगाउने उद्देश्यले हामीले 2075 हामीले फुटबल खेल्छौँ। प्रतियोगितामा उत्तरी मोरङका 8 टिम सहभागी हुने सचिव राजु परियारले जनाएका छन्। यसमा चाहिँ उत्तरी मोरङका 8 टिमहरू सहभागी हुन्छन्। उत्तरी मोरङको सबैभन्दा पूर्वको कुर्लाबारीदेखि पथरी, बेलबारी, केराबारी, लेटाङ हुँदै सुन्दर भरेचासम्मलाई समावेश गरेका छौँ। नेपालीहरूको महान पर्व बडा दशैँको पूर्व सन्ध्यामा आयोजना गरिएको हुँदा विजेता टिमलाई 30 केजीको खसी, उपविजेतालाई 15 केजीको खसी, तृतीयलाई 15 केजी कुखुरा, 7 मेडल र प्रमाणपत्र प्रदान गर्ने सचिव परियारले बताएका छन्। प्रतियोगिताको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी वार्ड नम्बर 2 अध्यक्ष घनश्याम गौतमले गरेका छन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वाडा अध्यक्ष गौतम र वाडा नम्बर 2 खेलकुद संयोजक कृष्ण गुरुङले शुभकामना प्रदान गरेका थिए। कार्यक्रममा स्वागत मन्तव्य आयोजक समितिका सदस्य कमल सुब्बाले गरेका थिए भने सञ्चालन सचिव राजु परियारले गरेका थिए। उद्घाटन कार्यक्रम आयोजक समितिका संयोजक टङ्क लिम्बुको अध्यक्षतामा सम्पन्न भएको हो। Yeah.